सेल्फ एसेस म कमिटीको बाउदेखि नै हामी मेम्बरसिप हो, कमिटीको मेम्बरसिप हो। 100 वर्ष पुगेकोमा अब दिलगी होइन, अब धेरै खुसी लागिरहेको छ हामीलाई होइन। समाज भनेको 100 वर्ष ठक्कै 100 साल पुग्यो। अब म चाहिँ खासै यो मोनिटरिङमै काम गर्ने गर्छु म चाहिँ है तपाईँको। मैले 2022 चाहिँ मन एभरेज चाहिँ अब त्योभन्दा पहिला मैले 8 चोटि चारिसकेको थिएँ। त्यसपछि अब के गर्नुपर्ने मैले धेरै सोचेँ। अब एभरेज एभरेज चार्ट त पनि अब सबैले एभरेज मन एभरेज क्वेसन सबैले सोध्छ। फेरि नयाँ सिस्टम मैले नयाँ आइडिया लिएर चाहिँ जस्तो तपाईँको एक महिनामा मैले 1500 चाहिँ जस्तै फर्स्ट 28 अप्रेलमा मन अन्नपूर्ण हाइस्ट माउन्टेनै हो 8000। सेकेन्ड 12 तारिक मे 22 मई कञ्चन जङ्गल बिस्केम हेलिकप्टर युज गरेर चाहिँ बिस्केमबाट चाहिँ अब रनिङ स्पिड क्लाइम्बिङ 4 दिनमा टप गरेर चाहिँ सबमिट गरेर बिस्केम बिस्केमबाट त्यहाँबाट नेक्स्ट फेरि तपाईँको एभरेज मन एभरेज 2022 20 मेमा चाहिँ सबमिट गरेँ मैले। 5 दिनमा 8002 जस्तै एभरेज मन लच्चे बिस्केम टु बिस्केम। त्यहाँबाट फेरि अर्को हेलिकप्टर समेटेर मन महाकालु तपाईँको त्यही 15-20 आधी घन्टा जस्तो लाग्छ हेलीमा बिस्केमसम्म गयो। बिस्केमबाट 3 दिनमा म 8000 कम्प्लिट गरेर चाहिँ 28 अप्रेल टु 28 मेमा चाहिँ टाइम मिलाएको जस्तै तपाईँको टक्कै एक महिनामा चाहिँ अब 8500 सक्सेसफुल गरेँ। तपाईँ आज क्लाइम्बर माउन्ट क्लाइम्बर हो, आज गाइडिङ एउटा कृतिमान रच्नु भएको 105 साल महिनामै, कस्तो एक्सपिरियन्स कस्तो रहन्छ? अब यो फिल्डमा चाहिँ हामीले खास यस्तो हामी चाहिँ यही कामै हाम्रो यही हो कि तपाईँको गाइडिङ काम। जस्तो इन्डियामा मैले जस्तै 15-12 वर्षदेखि एचएमआई जूमा काम गर्थेँ। हामीले स्कुलतिर हामीले पढाइ हाम्रो कमजोर थियौँ फ्यामिली होइन, त्यस कारण अब स्कुल पढाइ भएन हाम्रो। त्यही लेबर काम गर्दै गर्दै रोडमै गिटहरू कुर्थ्यो, धेरै समस्या थियो घरमा। हामी एचएमआईमा 12 सालदेखि काम गरेको थियौँ। 3 साल पढेर काम गर्दा आफ्टर मलाई चान्स पाएको थियो तपाईँको यो इन्डियाको 3rd हाइस्ट पिक हो माउन्टमा कमेट भन्छ। हाइस्ट पिक त अब हाम्रो कञ्चनजङ्घा हिन्छ इन्डियाको चाहिँ 2nd हाइस्ट नन्दा देवी। 3rd हाइस्ट पिक चाहिँ तपाईँको 8000 250 मिटर अलिक कम्ती पर्छ। 8000 हाइस्ट पिक नै हो त्यो पनि। 15 सालमा चाहिँ मलाई मको पाएको थियो तपाईँको गएको थिएँ। अब एज अ 100 मिटर जस्तो सामिट पुगिनँ, एउटा कस्टमर समस्या परेर त्यसले वापस ल्याउनु पऱ्यो। त्यति बेला म चाहिँ सबैले कान्छा कान्छा भए चाहिँ अब सानो भयो क्या त। कुन चाहिँ कति उमेरको टाइमदेखि चाहिँ तपाईँले यो लाइनमा आउनु भएको? फर्स्ट हामी फोटो काम गर्ने, त्यसपछि चाहिँ तपाईँको 2022-2027 चाहिँ मैले कालिम्पोङ गाइड सुरु गरेको। त्यहाँदेखि चाहिँ अब तपाईँको रेगुलर इन्डियामा चाहिँ अब जस्तै उत्तराखण्ड सिक्किम लेह लद्दाखमा चाहिँ अलमोस्ट मैले 50-60 वटा जस्तो डिफ्रेन्ट माउन्टेन अलग अलग माउन्टेनहरू चाहिँ चारिसकेँ मैले। अब हामी चाहिँ अहिले त्यति चर्चामा बाहिर आउनु चाहँदैन हामीले, त्यही कारण किनभने कामै यही हो हाम्रो। त्यही कारण चाहिँ दिल्लीतिर अब त्यो महाराष्ट्रतिर चाहिँ अब सबैले हामीले ज्यादा जस्तो कमिटी यो फिल्डमा माउन्टेन गर्नेहरू चाहिँ चिन्छ। थ्याङ्क यू। यो एसोसिएसन चाहिँ 1924 सालमा चाहिँ इस्टाब्लिस भएको एसोसिएसन है, र आज चाहिँ यो वर्ष नै हाम्रो 100 वर्ष पुगेको। हामीले प्रोग्राम अस्ति दिन बनाइरहेको थियो, अस्ति हामीले पिक्चर ओपन गरेको थियो, त्यसको बादमा हामीले फ्री आई क्याम्प गरेको थियो। र यो हाम्रो चाहिँ आजको ठुलो प्रोग्राम गरेको चाहिँ हाम्रो समस्त शेर्पा एसोसिएसन दार्जिलिङ गान्तोक कालिम्पोङ सिलगढी समस्तहरूलाई बोलाएर शेर्पा जातिको एसोसिएसन मात्र नभएर चाहिँ हामीले चाहिँ अरू जातिको एसोसिएसनहरूलाई पनि बोलाएको छौँ। उहाँहरू आउनु पनि भयो र हाम्रो मुख त्यति एएमएन शेर्पा सरलाई बोलाएको कारण चाहिँ उहाँ चाहिँ हाम्रो एउटा शेर्पाको जाति भएर चाहिँ उहाँले एउटा स्पिकर पोस्ट त्यो चाहिँ उहाँ चाहिँ प्रथम हुनुहुन्छ होला चाहिँ, त्यसले गर्दा उहाँलाई सम्मान गर्नुको लागि बोलाएको। अन्त हामीले मुख्य अतिथिको रूपमा अनित थापा सरलाई बोलाउनु भएको थियो, जो चाहिँ दार्जिलिङ म्युनिसिपालिटीको चेयरम्यान दिपन ठाकुरज्यू, मोर्देन शेर्पा एक्जिक्युटिभलाई सभासद एक्जिक्युटिभलाई बोलाउनु,
प्लस हाम्रो एकजना सब मेम्बर चाहिँ वान अफ द सिनियर मोस्ट मेम्बर निमा शेर्पा, उहाँ चाहिँ घाटजुवाडाको हुनुहुन्छ। उहाँ चाहिँ उहाँ पनि एक सौ वर्ष पुगे। उहाँहरूलाई अनि हाम्रो एसोसिएसनलाई प्रत्येक एज ए सिनियर मान्छे उहाँले कन्ट्रिब्युसन, उहाँकै कन्ट्रिब्युसनले गर्दा आज हामीले एक सौ वर्ष पुग्नु सक्यौँ र उहाँहरूलाई पनि सम्मान गर्ने एउटा मौका पाएर त्यस पनि हामी सम्मान गर्ने फेसिलिएसनको प्रोग्राम राखेको थियो। अन्त यसमा हामीले अझै क्विज कन्टेस्ट पनि राखेको छौँ नानीहरूलाई, उहाँको त्यो विजेताहरूलाई ट्रफी छ। त्यसको बादमा यो 2023 र 2022 जति पनि माध्यमिक आइसिएससी आइएससी पास गर्ने नानीहरूलाई पनि हामीले प्राइज चाहेको छौँ र त्यही सम्पूर्ण लिएर अझै हामीले यो वर्षमा अझै अरू प्रोग्रामहरू पनि गर्ने विचार गर्छौँ। यो चाहिँ यो वर्ष चाहिँ हाम्रो समस्त 2024 चाहिँ विभिन्न प्रोग्राम राखेका छौँ र आज चाहिँ सबैजना आउनुभयो। एकदमै हामी शेर्पा बुद्धिस्ट एसोसिएसनका सम्पूर्ण सदस्यको तर्फबाट सबैलाई धन्यवाद पठाउन चाहन्छौँ र यो हाम्रो सोचेको प्रोग्रामलाई चाहिँ उहाँहरूको उपस्थितिले गर्दा एकदमै सक्सेसफुल भएको कारण उहाँलाई धन्यवाद दिन चाहन्छु। मेरो नाम चाहिँ पासङ छिरिङ शेर्पा, म चाहिँ शेर्पा बुद्धिस्ट एसोसिएसनको मोनास्ट्री ती धुसुङको चाहिँ जेनरल सेक्रेटरी। यसमा उहाँहरूलाई सर्वप्रथम त मेरो तर्फबाट या सिक्किमेको तर्फबाट उहाँहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु, किनभने एउटा यस्तो एउटा एसोसिएसनले 100 इयर्स पुऱ्याउनु भनेको नट अ मेटर अफ जोक्स। किनभने हजुर मैका र यसमा कसरत गरेर उहाँले एकअर्का मेलमिलापको कारणले गर्दा 100 इयर्स पुऱ्याउनु भयो, यसको लागि उहाँहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु। अनि विशेष मूल रूपले जुन उहाँहरूको डिमान्ड र हाम्रो डिमान्ड एउटै थियो कि तेन्जिङ शेर्पाले भारत रत्न पाओस् भन्ने, त्यो कुरामा हामीले पनि अलरेडी सिक्किमले पनि पहल गरिरहेछौँ र दार्जिलिङ कालिम्पोङको अघि हामी अनित थापाज्यू जिटिए चिफले पनि त्यही कुरा भन्नुहुँदै थियो, उहाँहरूले पनि एकदम पहल गरिरहनुभएको छ। तपाईँहरूले पनि उल्टा मलाई नै तपाईँ पहल गरिदिनुहोस् है भनेर भन्नुहुँदै थियो, भनेपछि उहाँहरू पनि लागि पर्नु भएको छ र हामी पनि लागि परेको छौँ। अवश्य पनि जो जसको इच्छा तेन्जिङ शेर्पाले भारत रत्न पाओस् भन्ने छ, त्यो चाहिँ पक्का यो सक्षम एकदम सक्सेस हुन्छ जस्तो लाग्छ मलाई। सर, वन क्वेशन सर, शेर्पा कम्युनिटी कुरा सोध्नुभयो, तर सिक्किमको सन्दर्भमा गर्ने हो भने हामी शेर्पा समुदाय पनि धेरैवटा जाति छ यसरी भोटियामा इन्क्लुड भएको छ र भोटियामा इन्क्लुड गर्दाखेरि हामी भोटियामा काउन्ट गर्छौँ सिक्किमे, किनभने त्यहाँ हामी जति पनि उपभोग गर्दैछौँ जति पनि रिजर्भेसन छ एउटा बेल कम्युनिटीबाट भएकोले गर्दा शेर्पा कागते यल्मो टिबिटेन डुक्पापा यो जति पनि जातहरू छ भुटिया क्याटेगोरीमा, भुटिया चाहिँ जात होइन एउटा सामूहिक एउटा थुप्रै जातिको क्लस्टरलाई एउटा भुटिया भनेर सिक्किममा चिनिने गर्छ। त्यसै गर्दाखेरि सिक्किममा के अरे शेर्पा समुदायको जति पनि सेन्सर्सहरू हुन्छ भुटियाकै क्याटेगोरीमा पर्छ, वेदर दार्जिलिङ कालिम्पोङ अरू जातिमा चाहिँ शेर्पालाई अलग्गै एउटा सेन्सेस गर्ने चलन भएकोले गर्दा हाम्रो क्लियर पिक्चर छैन र पनि कतिवटा हाम्रो इन्टर्नल एसेसमेन्टले गर्दा हाम्रोमा पनि आँकडा निक्लिँदैछ त्यसको पनि। सर, सिक्किमको सिएम पिएस तामाङ गोले सरको जुन इनिसिएटिभ थियो, तपाईँलाई फर्स्ट टाइममा पनि क्याबिनेट र्याङ्कको मिनिस्टर, सेकेन्ड टाइममा त्योभन्दा ठुलो पोस्ट, अहिले तपाईँको उहाँप्रति रियाक्सन के छ? उहाँ मैले अघि भनिहालेँ इतिहास मैले बनाएको होइन, उहाँले बनाइदिनु भएको र हामी सदा सदा शेर्पा जातिले उहाँलाई हामीले भुल्ने छैनौँ। उहाँ सामान्य मुख्यमन्त्री पिएस तामाङकै कारणले म एउटा स्पिकर बनिएको छु, पहिला पनि एउटा क्याबिनेट मिनिस्टर बनिएको थिएँ र शेर्पा समुदायलाई न्याय दिएर एउटा अहिले क्याबिनेट र्याङ्क एउटा अब स्पिकर सबैभन्दा अब माननीय पोस्टमा पनि उहाँलेकै कारणले म छु आज। सर, लास्ट क्वेशन, यो हो एसजी न्युज।